नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार अठहत्तर साल पुत्र गति शनिबार तदनुसार जनवरी एक तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय बयालिस थिल्लागा सूर्य दक्षिणायन हेमन्ती ऋतु राक्षस नाम सम्वत्सर पौष कृष्ण पक्षको आज चतुर्दशी तिथि ज्येष्ठा नक्षत्र गण्डयोग भद्राकरण योगमा आज मुसल योग परेको छ सूर्योदय समय बिहान छ बजेर छप्पन्न मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर अठार मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ चन्द्रमाको वास आज उत्तर दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ रातो आजको दिन विशेष गरेर आज नयाँ कार्यहरू शुभारम्भ गर्नको लागि आज त्यति उपयुक्त दिन देखिएको छैन आज रिक्ताथि पर्न गएको हुनाले कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नु आज सायद जुरेको छैन आज दुई हजार बाइस सन्को प्रारम्भ भइरहेको छ ईस्वीय सन् दुई हजार बाइसको यहाँहरू सबैलाई मङ्गलमय शुभकामनाका साथमा अन्य विविध जानकारीहरू यस प्रकार रहन गएको छ आजको लागि आज भगवान् शिवजीको तिथि हो आज आजको दिन महिनाको शिवरात्रीको रूपमा मानिन्छ आजको दिनलाई आज चतुर्दशी तिथि रिक्ता तिथि बेलपत्र टिप्न नहुने दिन हो आजको दिन भने आजको दिनलाई विशेष गरेर आज भगवानको दर्शनको लागि नारायण भगवानको शिवजीको त्यस्तै देवीको पूजा आराधनाको लागि भने अति नै उत्तम शुभ दिन रहन गएको छ र अन्य कार्यहरू गर्नको लागि भने त्यति उपयुक्त नदेखिएको हुनाले र पनि कहिले कहिले सामान्य काम नगरि नहुने काम छ भने बिहान साढे सात बजेबाट साढे आठ बजेसम्म राम्रो समय हो आजको लागि राहुकाल रहेको छ नौ बजेबाट साढे दस बजेसम्म भने राहुकाल रहनेछ आज ज्येष्ठा नक्षत्र भएको हुनाले आजको दिनमा कोही बालबालिकाको जन्मियो भने स्वस्ति शान्ति गर्नुपर्ने समय चलिरहेको छ र शल्यक्रिया गरेर अपरेसन गरेर सन् कोही गर्भिणी नारीलाई अपरेसन गराउनुको लागि आजको दिन त्यति राम्रो छैन नगर्दा बेस हुने खालको दिन हो आज र भोलिको दिन भोलि औँची आजको दिन रिक्तातिथि त्यसैमा चतुर्दशी ज्येष्ठ नक्षत्र आज र भोलिको दिन भने अलिकति कडा नक्षत्रहरू रहेका दिनहरू रहन गएका छन् र आज र भोलिको दिन कुनै पनि महत्त्वपूर्ण शुभ कार्यहरूको लागि निषेध गरिएको छ तर भोलिको दिन भने सर्वार्थ सिद्धियोग भएको हुनाले काम गर्न पनि सकिन्छ औँसी भए तापनि काम गर्न सकिन्छ सर्वार्थ सिद्धियोगले गर्दाखेरि विशेष अन्य महत्त्वपूर्ण जानकारीहरू आजको दिन विशेष गरेर नयाँ काम गर्नै पर्यो भने आज अदुवा खाएर काम गर्नुहोला कपाल काट्न नयाँ कपडा लगाउन अशुभ मानिन्छ शरीरमा तेल लगाउन राम्रो मानिन्छ भगवान्लाई घिउ चढाउनु भयो भने विजय प्राप्त हुने दिन हो आज निला काला खैरा कपडा लगाउनुहोस् अथवा रातो कपडा लगाउनु पनि आजको लागि उत्तम शुभ साहित रहेको दिन हो राजा विशेष भगवती दुर्गाको शक्तिपीठको दर्शनको लागि राम्रो दिन छ भगवान् नारायणको पनि राम्रो दिन हो आज यो महिनाका देवताको नाम नारायण र देवीको नाम लक्ष्मी भएको हुनाले लक, लक्ष्मी नारायण भगवान्लाई विशेष पूजा आराधना गर्नु उत्तम हुनेछ अन्न प्राशन गराउनको लागि अति नै उत्तम शुभ साइत रहेको छ तेइस गते त्यस्तै सर्वार्थ सिद्धियोग पच्चिस र सत्ताइस गते रहेको छ नयाँ गाडीहरू किनबेच गर्नुको लागि एक्काइस तेइस छब्बिस र तिस गतेलाई उत्तम सुखद दिन शुभ दिनहरू रहन गएका छन् वास्तु पूजा गर्नुको लागि यो वर्षको लागि एक अति नै उत्तम सबै साइज जुरेको दिन रहेको छ फागुन दुई गते वास्तु पूजाको लागि एउटा मात्रै दिन छ सम्पूर्ण जुरेको लाख बत्ती रुद्री चण्डी हवन आदि सबै जुरेको दिन रहन गएको छ फागुन दुई गतेलाई राम्रो सुखद शुभ दिन रहन गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा धनु राशिले चैत महिनामा कहिल्यै पनि महत्त्वपूर्ण कार्यहरू गर्नुहुँदैन मेषादि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन तपाईँको लागि भने अलिकति विचार पुऱ्याएरै काम गर्नुपर्ने समय चलेको छ अलिकति समय चक्र त्यति राम्रो छैन स्वास्थ्य सम्बन्धी केही चिन्ता बढ्न सक्ने साझेदारी काममा उल्झन आउन बेर लाग्दैन बन्ने लागेको काममा कतै कतै रोकाउट भएर अगाडि बढ्ला र ध्यान दिएर काम गर्नु राम्रो हुने खालको समय चलिरहेको छ वृष राशि समय अति नै राम्रो दिन छ तपाईँको लागि भने आज तपाईँले सोचेका का काम पुरा हुने खालको समय आँटै तकेका का काम बन्दा आफैलाई खुसिहाली छ होला आर्थिक क्षेत्र तथा अन्य गर्दै आएका काममा तपाईँलाई राम्रो तरक्की उन्नतिको बाटो खोल्दै जाने मङ्गलमय शुभ दिन रहेको छ मिथुन राशि समय तपाईँको पनि राम्रो छ आज व्यापार व्यवसायमा राम्रो मनोज्ञाय आर्जन गर्न सफल हुनुहुनेछ सोचे आँटेका काम पुरा हुँदै जाला आफन्तजनको सहयोग सद्भाव बढ्नेछ भने माया प्रेमको कसिलो गाँठो बढेर आउला कर्कट राशि समय तपाईँको लागि मध्यम रूपमा ग्रहहरू गुज्रिएका छन् ध्यान दिएर काम गर्नुभयो भने राम्रो हुने खालको समय छ आजको दिन हुन त राम्रै दिन हो तर मेहनत परिश्रममा भने तपाईँको दिन अझै राम्रो हुने देखिन्छ सिंह राशि आजका ग्रह गोचरमा कुनै कुनै काममा अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ आजको दिन राम्रो हुँदाहुँदै पनि कतै कतै अलिकति अप्ठ्यारो अप्ठ्यारो पर्नु महसुस होला आज कसै कसैलाई भने स्वास्थ्यले साथ नदेला कसैलाई आफूले गरेको काममा अलि ढिला सुस्ती हुने देखिन्छ सतर्क भएर काम गर्नु राम्रो हुनेछ कन्या राशि आजका ग्रह गोचर विशेष गरेर ध्यान दिएर काम गर्नुपर्ने देखिएको छ आज विचार पुऱ्याएर धैनी ध्यान दिएर काम गर्नुभयो भने आजको दिन राम्रो हुने देखिएको छ आज ग्रह गोचर प्रतिकूल देखिएका हुनाले धैर्यताका साथ काम गर्नु अझै राम्रो हुने ग्रहस्थिति देखिएको छ तुला राशि तपाईँको दिन भने भने यस्तो छ मङ्गलमय शुभ दिन हो आज तपाईँलाई शरीरमा फुर्ती उन्नति प्रगतिका बाटा खोल्दै जाने माया प्रेममा आज अझै नजिक हुने खालको दिन छ समग्र दिन यहाँको लागि खुसियाली पूर्ण रहने देखिन्छ वृश्चिक राशि समय ग्रह गोचर तपाईँको लागि पनि राम्रो दिन हो दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला आँटे ताकेका कामहरू पुरा हुँदै जाने मङ्गलमय शुभ दिन यहाँको रहनेछ धनु राशि समय ग्रह गोचर भने आजका ग्रहले तपाईँलाई केही केही काममा अलिकति दौडधुप धेरै गराउने खालको देखिएको छ सानोतिनो समस्यामा अल्झिएर तपाईँको महत्त्वपूर्ण काममा अलिकति बाधा अडचन पर्न बेर लाग्दैन शरीरमा र उमङ्ग हुँदा हुँदै पनि काममा अलिकति बाधाको योग देखिएको छ सावधानी भएर काम गर्नुहोला यसैमा यहाँको सफलता मिल्नेछ मकर राशि अति राम्रो दिन हो तपाईँको बोलीचाली र कार्य व्यवहारबाट तपाईँलाई राम्रो तरक्की होला सोचे आँटेका कामहरू बन्दै जानेछन् भने भाग्यले राम्रा राम्रा ठाउँमा पुर्याउला समग्र दिन यहाँको लागि खुसियाली पूर्ण रहनेछ कुम्भ राशि समय ग्रह गोचर अत्यन्त दिव्य ग्रहहरू चलेका छन् आँटै थाकेका कामहरू पुरा हुँदै दे जाने दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने मङ्गलमय सुखद दिन यहाँको रहनेछ मीन राशि आजको ग्रह गोचर यहाँको लागि भने कार्यक्षेत्रमा विचार पुराएर गरेका काम सफल हुने कुनै कुनै काममा अलिकति बाधा अडचन पर्न सक्ने खालको दिन छ सतर्क भएर ध्यान दिएर काम गर्नु यहाँलाई राम्रो हुने आजको ग्रह गोचर देखिएको छ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मंगलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि पुष अठार गते आइतबारको दिन भोलि दर्श श्राद्ध भोलि हलो तथा निसिबार्ने गोकर्ण बराज क्षेत्र र गयामा श्राद्धको भोलिको दिन विशेष महत्त्वपूर्ण दिन रहन गएको छ औँसी हवस् त यहाँहरू सबैको आजको दिन सुखद बनोस् हो मङ्गलमय होस् ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरी